धेरैलाई विश्वास थिएन चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ जनताको मन र विश्वास जित्न सकिन्छ भने उदाहरण प्रस्तुत गरिएको थिएन त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो यसप्रति हामीलाई गौरव बोध र त्यसै अभियानका अभियन्ता हामीहरू मदन भण्डारीका उत्तराधिकारी हामीले अब यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ मदन भण्डारीले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौँ खालका चुनौतीहरूको उल्लेख गर्नुभयो र भन्नुभयो कि अहिले कम्युनिस्ट पार्टीमाथि लागिरहेका आरोपहरू कम्युनिस्ट पार्टीको भविष्यमाथि उठाइएका प्रश्नहरू र कम्युनिस्ट पार्टीले लोकप्रिय हुन दिने खालका अनेकौँ किसिमका सोचहरू कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नहरूलाई विफल पार्नुपर्छ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्छ कम्युनिस्ट पार्टी लोकतान्त्रिक शक्ति हो यो लोकतान्त्रिक आन्दोलनको अगुवा शक्ति हो र यसले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ यसलाई अधिनायकवादी शक्ति भनेर कसैले पनि आरोप लगाउँछन् भने त्यो झुट्ठा आरोप मात्रै हो भने यो आन्दोलनको लोकप्रियतालाई अघि बढाउने काममा जनताको विश्वासलाई अघि बढाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यसैका लागि उहाँले जनताको बहुदलीय जनवादको विचार विश्वको तत्कालीन जटिलताको बिचमा अगाडि सार्नुभयो त्यसको सान्दर्भिकता समाप्त भएको छैन कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्छौँ।